नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई यदि तपाईँले स्कुटरको लाइसेन्स बनाउने सोच्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईँले स्कुटरको लाइसेन्सको ट्रायल दिनको लागि तपाईँले स्कुटरको लाइसेन्सको लिखित परीक्षा पास गर्नुपर्छ। उक्त लिखित परीक्षा रिटर्न इक्जाममा कस्ता क्वेसनहरू आउँछन् भनेर मैले यो भिडियोमा तपाईँलाई पस्कने झमर्को गरेको छु। त्यसकारण तपाईँले स्कुटरको लाइसेन्सको परीक्षाको तयारी गरिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुनसक्छ है। सो स्कुटरको लाइसेन्सको परीक्षामा तपाईँलाई कस्तो क्वेसन आउँछ भन्दा एउटा क्वेसन दिन्छ, त्यसको चारवटा अप्सन दिन्छ र तपाईँले चारवटा अप्सनमध्ये सही एन्सर चाहिँ जुन हो त्यसलाई चाहिँ तपाईँले टिक लगाउनुपर्ने हुन्छ अथवा मार्क गर्नुपर्ने हुन्छ। यस्तै खाले सबै क्वेसनहरू आउँछन् है। पहिला चाहिँ लिखित थ्योरी लेख्ने क्वेसन पनि आउँथ्यो तर अहिले चाहिँ त्यो आउँदैन। अब यो चाहिँ यातायात व्यवस्था विभागले दिएको स्याम्पल क्वेसन नै हो। सो तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने तल दिएका मध्ये प्रदूषण जाँच गराउनु नपर्ने सवारी साधन कुन हो भनेको छ। यो चाहिँ अब अप्सन ई गमा गियरवाला साइकल हो। यसरी चाहिँ तपाईँले हेर्नु होला है। टु स्ट्रोक र फोर स्ट्रोक इन्जिनका सवारी साधनमध्ये कुनले वातावरणमा बढी प्रदूषण गराउँछ भन्दाखेरि चाहिँ टु स्ट्रोकले। तपाईँले चाहिँ 10 पढ्दा 9 पढ्दा साइन्समा पढ्नु भएको थियो होला नि त होइन, टु स्ट्रोक र फोर स्ट्रोक इन्जिन भनेर हो। त्यही इन्जिन हो, टु स्ट्रोकले चाहिँ बढी फोहोर गराउँदो रहेछ है। सवारी प्रदूषण भन्नाले के बुझिन्छ भनेको छ, सवारीबाट निस्कने धुवालाई हामीले सवारी प्रदूषण भनेर चिन्छौँ। नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू गरिएको छ त भन्दाखेरि घ नम्बरको नेपाल प्रदूषण मापदण्ड 2069। कन्डिसनमा नरहेको मोटरसाइकलले कस्तो धुवा फाल्दछ भन्दाखेरि यो स्कुटरको केसमा पनि लागू हुन्छ है, ख कालो फाल्छ है त। अब कन्डिसनको मोटरसाइकल इन्जिनको धुवा कस्तो हुन्छ त भन्दा आकाशे निलो किसिमको हुन्छ र सवारी परीक्षण कार्यालयबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ त भन्दाखेरि जम्मा 35 लाग्छ है। यो कुराहरू म यसलाई चाहिँ बिस्तारै स्लाइड गरिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ, राम्ररी अध्ययन गर्न सक्नुहुन्छ। नबुझेका कुराहरू चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा एउटा फेसबुक ग्रुपको लिङ्क राखिदिएको छु, त्यो ग्रुपमा जोइन भएर तपाईँले चाहिँ नबुझेका कुराहरू सोध्न सक्नुहुन्छ। लाइसेन्ससँग सम्बन्धित, ट्रायलसँग सम्बन्धित केही डाउटहरू छन् भने पनि सोध्न सक्नुहुन्छ है। भिडियोको डिस्क्रिप्सनमा मैले सबै मेरो डिटेल चाहिँ राखिदिएको छु फेसबुक ग्रुपको है त। र अब यहाँ चाहिँ अब दुर्घटना सचेतना सम्बन्धी ज्ञान भन्ने सेक्सनबाट यहाँ हेर्ने हो भने सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिँदैन त भन्दाखेरि मुसलधारे पानी परेको बेलामा, बाक्लो हिउँ परेको बेलामा, बाक्लो कुहिरो लागेको बेलामा, यो माथिको सबै हो है। अब दुर्घटना भएको देखेमा के गर्नुपर्छ त भन्दाखेरि यसको माथिका सबै भयो। अब यो अर्को कुरा छ है, यहाँ एकतर्फी बाटोबाट अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ त भन्दाखेरि पछाडिबाट आएको गाडीसँग हो नि त होइन। तपाईँ एकातिर गइराख्नु भएको छ, ट्याक्क लेन्स चेन्ज गरिदिनु भयो भने त पछाडिबाट आएकोले थोक्न सक्छ नि त तपाईँलाई, त्यो कुरा हो। अब तीव्र गतिमा सवारी चलाएमा के हुन्छ त भन्दाखेरि दुर्घटना हुने सम्भावना बढी हुन्छ। रातको समयमा दुर्घटना हुनुको कारण भनेको भिजिबिलिटी कम हुनाले, भनेको चाहिँ भिजिबिलिटी भनेको चाहिँ अब देख्ने कुराकै भिजन भनेको चाहिँ देख्नु हो नि त हो। त्यसै गरी चाहिँ सवारी दुर्घटना हुनाले हुनाको कारण के हो त भन्दा माथिका सबै र सडक पार्किङ भन्नाले माथिको खर गदुबेला बुझाउँछ। यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुहोस्। म यसलाई चाहिँ अब बिस्तारै स्लाइड गरिदिन्छु, यसलाई चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, केही बुझ्नु भएन भने भन्नुहोला है। र अब तपाईँलाई चाहिँ यो पिडिएफ चाहिन्छ, यो यहाँ त अब 700-800 क्वेसनहरू छन्, सबै क्वेसनहरू देखाएर साध्य छैन, यो पिडिएफ चाहिन्छ भने तपाईँलाई मैले एउटा आइडिया पनि भनिदिन्छु है त। एउटा वेबसाइट रहेको छ, तपाईँ चाहिँ गुगलमा जानु पर्यो। फर्स्टमा चाहिँ तपाईँले ल्यापटपबाट हुन्छ कि मोबाइलबाट हुन्छ कि गुगलमा जाने र gyanmark.com भनेर सर्च गर्ने है। सर्च गरिसकेपछि यहाँ चाहिँ तपाईँले चाहिँ यो तिनवटा लाइन देख्नुहुन्छ है, दायाँपट्टि अथवा बायाँपट्टि। अहिले चाहिँ यहाँ बायाँपट्टि देखाइरहेको छ, तपाईँले मोबाइल अहिले मैले डेस्कटप मोडमा चलाइरहेको छु, तपाईँले मोबाइल मोडमा चलाउनु भयो भने यो बायाँपट्टि देखिन्छ है, दायाँपट्टि देखिन्छ है। सो यसमा चाहिँ तपाईँले सिम्पली क्लिक गरिदिनुहोस् र यहाँ चाहिँ होम भिडियो र ब्लग्स भन्ने सेक्सन छ, BLOGS ब्लग्स भन्ने सेक्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ ड्राइभिङ लाइसेन्स लिखित परीक्षा मोडल क्वेसन PDF भनेर यहाँ चाहिँ एउटा आर्टिकल नै छ, यसमा चाहिँ तपाईँले क्लिक गरेपछि यहाँ चाहिँ PDF फाइलहरू छ है। तपाईँलाई के को PDF चाहियो त, यदि मोटरसाइकलको र बाइकको लाइसेन्सको लिखित इक्जाम दिँदै हुनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस् र डाउनलोड गर्नुहोस् है। त्यसै गरी स्कुटरको हो भने यहाँ क्लिक गर्नुहोस्, क्लिक हियर भनेको छ र डाउनलोड गर्नुहोस्। त्यसै गरी कारको लागि हो भने यहाँ क्लिक गर्नुहोस् र डाउनलोड गर्नुहोस् है। त्यसै गरी चाहिँ अब जिप र भ्यानको लागि हो भने यहाँ गर्नुहोस्। यसरी चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ
र तपाईलाई चाहिँ मक एग्जाम नै दिन मन लाग्यो तपाईलाई चाहिँ आफू कतिको जान्दछु त भनेर टेस्ट गर्न मन लाग्यो भने यो वेबसाइटको होममा आउने होम पेजमा चाहिँ यहाँ चाहिँ ड्राइभिङ लाइसेन्स भन्ने चाहिँ सेक्सन छ यहाँ हेर्नु होला म तपाईलाई हल्का स्लाइड गर्नुभयो भने भेट्नुहुन्छ है अथवा चाहिँ यहाँ माथि सर्च भन्ने अप्सन छ यहाँ पनि ड्राइभिङ लाइसेन्स रिटर्न एग्जाम क्वेशन भन्ने छ यसमा चाहिँ तपाईले क्लिक गर्ने क्लिक गरेपछि यहाँ चाहिँ मोडल क्वेशन भन्ने छ त्यहाँ क्लिक गर्ने र यहाँ चाहिँ अब तपाईले क्वेशनहरू प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ है त यसरी चाहिँ तपाईले चाहिँ आफ्नो तयारी गर्न सक्नुहुन्छ केही बुझ्नु भएन भने भन्नु होला थ्याङ्क यू